नमस्ते, आजबाट म संचार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिदैछु। एउटा संचारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिले पनि चाहिँदैन। र यदि मैले केही राम्रै गरेको रहेछु भने पनि त्यसको ब्याज कहिल्यै माग्ने छैन। संचार क्षेत्रमा रहेर मैले कसैको ठाउँ ओगट्न खोजिनँ, बरु आफ्नो छुट्टै र अलग्गै ठाउँ निर्माण गर्ने कोसिस चाहिँ गरेँ। यो कोसिसमा मैले सधैँ सिधा कुरा नै गरिरहेँ र आज अर्को सिधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले संचारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकाङ्क्षा, महत्वाकाङ्क्षा केही पनि होइन। यसलाई मेरो तर्फबाट यो समाजलाई मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनुहोला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्नेबारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु। तपाईँका लागि दिन मसँग खाना, खाजा, गाडी, बाइक, पेट्रोल खर्च केही पनि छैन। तर यो मुलुकले खोजेको नेतृत्व र त्यसको खाका कोर्ने योजना चाहिँ छ। यदि यति नै पर्याप्त छ भने आउनुहोस्। यही असार 7 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा बसेर एउटा नयाँ मार्ग कोर्ने बारे सल्लाह गरौँ। बर्सातको समय छ, पानी पर्ला, हुरी चल्ला, चट्याङ पर्ला, मसँग त तपाईँलाई दिने छाता पनि छैन। तर केही यस्ता योजनाहरू छन् जसलाई सार्थक पार्न सके हाम्रा सन्ततिको भविष्य सुनौलो बन्न सक्छ। भोलि बिहान उदाउने सूर्यले हाम्रा लागि परिवर्तन ल्याउँदैन, गर्न त हामीले नै पर्ने रहेछ। अब म तयार भएँ, तपाईँ तयार हो? आउनुहोस् असार 7 गते मंगलबार दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा भेटौँ र नयाँ बाटो तय गरौँ। आउनुहोस् सल्लाह गरौँ।